हाम्रो माताजीलाई पनि केको जोस चढेको हो नि यो राम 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 बुढेसकालमा पिङ खेल्नु पर्यो मजा आयो हो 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 हुन्छ आज भन्नु त म के भन्न आँट्दै हुन्छ नि ल ल यहाँ निकाल निकाल भिडियो भन्दै हुनुहुन्छ र निकालेको खोइ केही पनि भन्नु भएन ल यहाँ मुहाले चाहिँ थाल नभए ल्याऊ म थाप्छु तिमी यहाँसम्म हेलो फ्रेन्ड्स वेलकम ब्याक टु आवर युट्युब च्यानल है अनि आज चाहिँ आयुष म मुआ हामी चाहिँ अब कहाँ जाँदैछौँ भने अब तिज लागेको छ होइन हाम्रो ड्याडी चाहिँ धान सुकाउँदै हुन्छ बिचरा ड्याडी यसो हेलो भनिदिनु न त यता फर्केर आमामा युर फ्यामिली ब्लग ड्याडी इज इन्कम्प्लिट युर ब्लग खोइ के लेख्दै हुनुहुन्छ ड्याडी बिना चाहिँ ब्लग राम्रो लागेन अरे होइन ड्याडी हुनु भएन भने चाहिँ ब्लग कम्प्लिट हुँदैन अरे साथीहरूले कमेन्ट गर्नुभएको थियो अनि सो हामी चाहिँ जाँदैछौँ आज यहाँ हेर्ने मुमा आयुष म मुमा अनि के हो यति राम्री राम्री भएर आमामा तिज लागेको छ है भयो भन्दा जस्ताको तस्तै अनि तिज लागेको छ साथीहरू अब हामी चाहिँ जाँदैछौँ दमक होइन सो हजुरहरूले अब टाइटल र थम्नेल त देखेर थाहा पाइ नै सक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर सो हामी चाहिँ आज कहाँ जाँदैछौँ भने नि कता कता जान्छौँ हेर्दै जानु होइन म आज त धेरै ठाउँ जानु छ नि त खाने अनि आउने अब हामी चाहिँ हिँडेको तिजको दर खान जाउँ दाजु ल अब आज स्कुटर लान मन लागेन क्या मलाई अनि अल्छी अल्छी लाग्यो स्कुटरमा अनि मुवालाई अटोमै जाउँ न मुवा स्कुटरमा त साह्रै गर्मी हुन्छ घामले पोल्छ भनेको अनि मुवालाई चाहिँ हुन्छ लु अटोमै जाउँ न त भन्नुभयो अनि ड्याडी र दाइ चाहिँ घरमै अब छोरी मान्छे दरखान छोरा मान्छे घरमा छोरी मान्छे तरमा तरमा अरे क्या अहिले यो भदौको सिजन छ नि छोरा मान्छे घरमा छोरी मान्छे तरमा अरे अब हामी चाहिँ छोरी मान्छे हिँडी मासमा बस्न भनेको मानेन यो चाहिँ म पनि जान्छु हजुरहरूसँग दर खानु भन्नु थाल्यो सो हामी कहाँ जाँदैछौँ हेर्दै जानु होला आज हाम्रो एउटा प्रोग्राम छ त्यो प्रोग्राममा गएर आएर फेरि हामी अर्को ठाउँमा पनि जाँदैछौँ आज चाहिँ के हो भनेर कुरा चाहिँ अहिले मै पुगेर भन्छु होइन यस्तो मजा आयो अटोमा सरसँगले होइन कति मिठो हावा आयो अब तिमीले चाहिँ साडी किन नलाउनु भएको दरखान जाँदा भन्नुहुन्छ होला म यता जाँदा चाहिँ नलाएको अहिले अर्को ठाउँ जाँदा चाहिँ लाउँछु साडी किनभने यता चाहिँ भनेको दरको प्रोग्राम होइन अरू नै प्रोग्राम छ अनि अर्को ठाउँ भनेको चाहिँ दरको प्रोग्राम छ क्या अब सायद चाहिँ यस्तै अब कच्चा कुच्चुक यता उता अब यस्तै यस्तै अब चिज लागिरहेको छ अब कति दिदीले मात्रै बनाएको भक्मा भन्नु होला होइन अब दाइको र ड्याडीको काम छ घरमै छ ड्याडीको काम देखिहाल्नु पर्यो धान सुकाउनु भएको छ आज धान सुकाउने उठाउने सबै ड्याडीको काम हो अनि हामी चाहिँ जाँदैछौँ अनि म अब हजुरहरूलाई उही पुगेर अनि देखाउँछु होइन आयो कति शीतल भयो है र यहाँ हाम्रो बुवा चाहिँ के भन्न लाग्दै हुनुहुन्छ आज भन्नु त बुवा के भन्न आँट्दै हुन्छ नि ल ल यहाँ निकाल निकाल भिडियो भन्दै हुनुहुन्छ र निकालेको खोइ केही पनि भन्नु भएन सुको अनि आज त फेरि हाम्रो मुवा हेर्नु साडी लागेको छ मुवा त धप धप पर्नुहुन्छ क्या कति चाहिँ राम्रो देखिनुहुन्छ हुन्छ सबै तर हिजोको जस्तो गर्मी छैन नि त आज आज हिजोको जस्तो गर्मी छैन त्यही भएर हामी पनि जाँदैछौँ आज नारी इन राम्रो साडी हेर्नु साथीहरू अब यस्तै अटोमा हिँडेपछि कन्डाङ गुन्डुङ आवाज आइराखेकै होला अब यो कन्डाङ गुन्डुङ आवाजलाई चाहिँ इन्कम गर्नु अनि अब यस्तै अब हामी गएर उहाँ देखाउँछौँ प्रोग्राम होइन के हो कसो भनेर ल साथीहरू अब हामी पनि आइसक्यौँ तर हाम्रो गाउँमा त के हो सबैजना उता भ्याउने होला नि त होइन
यही कुपनले खाइहाल्छौँ नि हामी होइन नानीको लागि कुपन लिनु जानुभयो दुइटा कुपन दिनुभएको थियो कि अब आइसको लागि लिएर आउनुहुन्छ अरे यहाँनिर हेर्नु ल यहाँ चाहिँ खाजा खानेको भिड है सबैजना यहाँ चाहिँ खाजा खानुहुन्छ यहाँ मुहाले चाहिँ थाल नभए ल्याउ म थाप्छु तिमी यहाँसम्म ल्याउ तिमी दुइटै थाप्छु ल म एउटैमा राख्नु न दुइटैमा गरौँ न दुईजना खाउँ मामु मामु के गर्नुभएको ल मामु चाहिँ अब के हाल्ने हुन्छ मामु अब म त्यहाँ दही मात्रै मुठमै पानी हाल्नु काँक्रा होइन पिरो होला अनि कोपी मटर होइन गाजर सबै थोक रहेछ हामी अचार चाहिँ धेरै खाऊँ ल अनि चाहियो भने दही मात्रै हो अर्को छैन किन त नि अमिलो छ नानी चाखेर कसलाई त्यो एउटा म खाने मलाई चाहिँ निकाले ल्यायो अझै खाने एउटा ल ल ल अनि पर जाऊँ न त ल आमु खानु हजुर तिन नम्बर हो ल यहाँनिर मुवा र आइसक्रिम खाँदै हुनुहुन्छ म पनि खाँदैछु आज मैले अचार चाहिँ धेरै लिएको यो अचार चाहिँ मिठो छ होला है आयु अचार अचार र दही अलि धेरै लिएको पुरी मन पर्दैन नि त मलाई त पुरी मन पर्दैन क्या मुवा त पुरी मन पर्छ होला त खानु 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 खाऊ कस्तो भयो मिठो छ है मिठो छ भने म अचार चाहिँ आज त यस साधारण सभाको मात्रै हो नि त खाने दिन दर खाने दिन त 23 गते हो मुहान त यो जेरीमा दही हाल्नु भएको त मिठो हुन्छ ए दही अम्ल अम्ल हा अनि जेरी हालेर खानुभएको लौ अमिलो त गुलियो मिसाएर खानु हुन्छ राजा तिमीलाई अम्ल भएन ए त्यही भएर गुलियो बनाइदिएको होला क्या है देख्दा हामी ल अब हामी त्यो खाइसक्छौँ अर्को ठाउँ त अब यतिको मात्रै होइन भन्दा खतरा खा खाने अर्को ठाउँ चाहिँ दर खाने नै हो नि त यहाँ चाहिँ साधारण तह मात्रै हो क्या मिठो छ है अचार मैले यहाँ तिन बत्ता दही खाइयो क्या गाउँ एक दुई मैले तिन बत्ता दही खाएको छु अब आऊ
तीन बट्टा अ तीन बट्टा मामु खाली खाइ देगो मामु खाइ देगो मु खाइ देगो भगो मु खाइ देगो Aku jalan. Mujur cerita kan lah. Doi sama aja bani. Doi sama itu udah. Aja. Doi sama. Itu udah sih ya. Ma itu kami lawan sih na. Kiban. Kiban lu aku. Kiban lu aku. Lepas mau gunung kan mau mana? Kita udah na. बाहिर हुनुहुन्छ रहेछ भखर आउनु भएको कति भयो आउनु भएको कति भयो आउनु भएको 15 दिन भयो ए अनि हजुर सँगै आउनु ए अब कहिले जानुहुन्छ बस्ने चाहिँ कहाँ हो बाहिर दुबईमा ए सबैजना उतै हुनुहुन्छ दाइहरू सबैजना उतै ल ल हो थ्याङ्क यू हाम्रो आइसे यहाँ पानी खोल्दैछ है हामी चाहिँ खाजा खाएर आइसक्यौँ बाहिर होइन त्यहाँ बहिनी र एकजना दिदी भयो उहाँ चाहिँ दुबईबाट फेनमा बसिरहेछ अगाडिबाट फेन छ यहाँनिर खुलेन कस्तो गर्मी छ अनि फेनको अगाडिपट्टि आएर बसेको यहाँ खोलेको छ त खाऊ अब पानी सानी खाइसक्यो है फोन गर्छु भन होइन त्यहाँ अटो पर्खिरहेको थियौँ कि अटो पर्खिन्जेलमा चाहिँ हाम्रो आयुष चाहिँ यहाँ गार्डन घुम्ने अरे कि यो पार्टी प्यालेस हो नि त अनि यो चाहिँ कुन पार्टी प्यालेस भन्नुहुन्छ भने चाहिँ यो चाहिँ कस्मिक पार्टी प्यालेस हो दमकको यहाँनिर चाहिँ यसो बिएसए वर्तमान सर्तमान यस्तै प्रोग्राम हुन्छ मेरो छोरोको ताल के हो यस्तो राजा तिम्रो पारा र मेरो घाममा के साह्रो पिङ्गेल मन लागेको यहाँनिर हेर फुल यस्तो रहेछ यो नाइटमा चाहिँ राम्रो देखिने रहेछ यो लाइटले गर्दाखेरि अनि म पर त्यही हो बेला बेला यस्तो फोटोहरू खिच्ने ठाउँ होइन आयोस् कि जान्छ तिमी पनि फोटो खिच्न ए नसुत यस्तो घाममा जाउँ शीतलमा हिँड उतै बसौँ कहाँ यस्तो घाममा सुतेको त अनि लामो यस्तो डराउने मान्छेले के खाना तिमी खेल्नु त अनि सुत न अनि सुत सुत अब हुँदा हुँदा हाम्रो माताजीलाई पनि के को जोस चढेको हो नि यो राम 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 बुढेसकालमा पिङ खेल्नु पर्यो मजा आयो अलि बिस्तारी खेल्नु झन्डै पल्टिनु म मुहार आयो यस्तो पिङबाट अलि बिस्तारी खेल्नु पर्यो नि त यहाँ म हल्लाइदिन्छु ल यहाँ हल्लाइदिन्छु अन्त अनि मुहारले तपाईँको धेरै हलाउनु भएछ कि धेरै मजाको पुर्लुका झन्डै गयो फोटो पनि खिच्ने हो कि उ त्यहाँ मुहा उ त्यहाँ उहाँ बेला बेला खिच्ने ठाउँमा बेला बेला खिच्ने ठाउँ हो भनेको मैले यसो फोटो खिच्छन् नि हौ यसो आउँदा मान्छे घरमा लिने मेरो मैले त्यहाँ राम्रोसँग डेकोरेसन अलि चाहिँ अलिक बिग्रेछ अलि बिहेको सिजन छैन नि त त्यही भएर पनि होला ल ल ल ल बस्नु आइ सुन्छौ त साथीहरू यति धेरै गर्मी छ नि आम्ममा हामीले चाहिँ त्यहाँ यसो एक दुईवटा फोटोसोटोहरू खिच्यौँ अनि फोटोसोटो खिचेर अनि यता शीतलतिर शीतल शीतल खोज्दै हिँडेको उतापट्टि हो कि यता भित्रपट्टि हो फेरि उतापट्टि होला मैला यता हो मैलाको अफिस चाहिँ यता अरे मुवा चाहिँ अफिस जानुहुन्छ अरे हामी चाहिँ यहाँ शीतलमा बस्छौँ एकछिन गर्मी भयो यस्तो गर्मी छ नि आम्मामा यो साँच्ची होला है यो प्रोग्राम चाहिँ यस्तो गर्मीमा होइन क्या खासमा भदौमा लगाउनु पर्ने हो अहिले डाफेको स्टाफहरू को को हुनुहुन्छ यसो यो कार्यक्रम सञ्चालकहरू यसो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ अलिक जाडो महिनामा लगाउनु होला
किनकि अहिले यो गर्मी छ नि त, गर्मीमा सकिँदैन के, सब हेरिरहन साथीहरू, अब अटो आउँछन् घर जान्छौँ अनि अर्को प्रोग्राममा जान्छ फेरि साथीहरू। अब हामी चाहिँ अटो चढेर चोक आइपुग्यौँ, किन म त भुँडी घटेपछि मात्रै आउने यहाँ दरखानालाई, दरखाना दिनु हो कि यहाँनिर, अनि मान्छे थुप्रो छ नि, अब मुहार आइस यहाँ यसो हेर्ने अरे अनि जाने अरे होइन, त्यस पछाडि हामी घर जाने अनि घर गएर अहिले सुनमा आउनु पर्ला भित्र खानु। मान्छेहरू मुहार आइस पनि जानु भएन त्यतातिर, अब अहिले सँगै जाने अरे हामी सँगै, एकछिनमा हामीसँग जाने अरे, अहिले त त्यहाँ नाच्दै थियो गर्दै थियो, भिड त भिडै छ, अब एकछिन बस्ने आनन्दले शीतलमा अन्त पछाडि जाने होइन, सब हेर्दै जानु होला गर्मी नै कलियो। म चाहिँ मुहार आयुष चाहिँ गइसक्नु भयो ड्याडीसँगै उता दर खानुलाई, अनि ड्याडी पनि उति उति दमकतिर जानुभएछ, अनि अब हामी दुईजना नाटेको, अनि आज त ए तपाईँले त बोल्नु नै भएको छैन यसो भ्लगमा, बोल्नु न। आज म आनन्दसँगले बुढीले एक्लै भ्लग गर्दै थिएँ, अनि म तिर आज कहाँ कहाँ जाने प्लान गएर आएन त, अनि त गएर आइसकेँ त डाँफेमा, अनि यता चोकमा जाँदा चाहिँ म साडी लाएर जानु पर्यो भनेको, यो लुगा खोलेर अब साडी लाउनु म गर्मीले पाकेर मर्ने भए, यस्तो घाम छ, अनि फेरि यहाँनिर म्युजिक एकदम धेरै बजिरहेको छ, धेरै बेरसम्म बसेर भिडियो बनाउनु पाइँदैन, उता जस्तो म्युजिक नबजेको ठाउँ छैन यहाँनिर, एकदम तिज लागिरहेछ, अनि म त बरु यतिकै जान्छु। त्यो भनेको चाहिँ योगा हाम्रो गाउँमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि, हाम्रो गाउँमा बिहान 4 बजेदेखि उठेर सबैजना गाउँमा जति जति हुनुहुन्छ सबैजना, भर्खरका बुढा भर्खरका केटाकेटी सबै उठेर 4 बजे बिहान उठेर चाहिँ त्यहाँ हाम्रो हेल्पोस्ट छ, हाम्रो गाउँको हेल्पोस्ट छ, स्वास्थ्य चौकी छ, त्यहाँनिर माथि बिल्डिङमा चाहिँ एक्सर्साइज गर्नुहुन्छ योगा, हाम्रो यी बजारबाट सरहरू आउनुहुन्छ, उहाँहरूले योगा गराउनुहुन्छ, अनि त्यही योगाको कार्यक्रम चाहिँ त्यहाँनिर छ आज होइन, तिमीहरू पनि आऊ एकछिन घुम यसो हेर भन्नुभयो, अनि त्यहाँ गएपछि धेरै भिडियो त खिच्न पाइन्छ जस्तो लाग्दैन, किनकि म्युजिक यति धेरै बज्दैछ नि, तपाईँहरूलाई छोटो मिठो देखाउँछौँ, त्यसै पनि अब भिडियो लामो पनि भइसकेको छ होला होइन, उसले वाद गरेर, अनि त्यही हो, अनि म चाहिँ मस्तसँगले कान्छु आज उता गए, अनि म चाहिँ आज मजाले सुते बसेँ होइन, त्यही त हो नि, अरू घाम छ अनि के गर्नु, अनि यहाँ हाम्रो अगाडि धान पनि सुकाएको छ यता होइन, ल अघि जाँदा त ड्याडीले चलाउँदै हुनुहुन्थ्यो, अहिले त ड्याडी हुनुहुन्न, अब गइसक्नु भइसक्यो उता दमकतिर, अब अहिले आएर घाम खानुपर्ने, अनि ल साथीहरू अब निस्केको होइन, अनि त्यस्तै हो, अब गर्मीले गर्दा मलाई चाहिँ अब यो लुगा खोलेर फेरि अर्को लुगा लाएर यो गर्मीमा साडी चोलो मलाई हैरान भयो, अब आज छाडी फेरि अब 23 गते शनिबार फेरि प्रोग्रामै छ त्यहीँनिर होइन, अब त्यतिखेर चाहिँ त्यतिखेर नै अब भएछ भने चाहिँ बनाउँछु, तर यो तिजको प्रोग्राममा चाहिँ कस्तो हुन्छ भने म्युजिक बजाएको हुन्छ कि, एकदम धेरै म्युजिकहरू पुरा तिजको गीतहरू बजाएको हुन्छ, अनि त्यस्तोमा भिडियो बनायो भनेदेखि अब कपिराइट लाग्छ अनि नराम्रो हुन्छ नि त, सुनिँदैन पनि बोलेको पनि, अनि त्यही भएर चाहिँ अप्ठ्यारै हुन्छ, र पनि अब हेरौँ न, सक्दो बनाउने प्रयास चाहिँ गर्छु म, त्यहाँ पनि हजुरहरूलाई अलिअलि देखाइदिन्छु यसो प्रोग्रामको माहौल कस्तो छ भनेर होइन। अब हामी चाहिँ आइसक्यौँ होइन यहाँ प्रोग्राममा, अनि आज त दुईतिरै प्रोग्राम दुईतिरै भ्याइराखेको छौँ, खाइसक्नु भयो क्या घर होइन ए खाँदै हुनुहुन्छ, अनि के यता चाहिँ रातौरी खेल्दै हुन्छ कि क्या, ए मान्छे त कति हुनुहुँदो रहेछ रहेछ है, कति हुनुहुँदो रहेछ रहेछ मान्छे एकदम, यहाँ हेर्नुहुन्छ ओ नानीहरू वहाँ हाई गरेर आएछ नि, यहाँनिर हेरौँ ल, म खिचिदिन्छु ल तपाईँहरूलाई, म आउन आँटेको गाना सकिहालेँ त, नभए म तपाईँलाई गाना देखाइदिन्थेँ, के गर्नु फेरि यहाँ गाना हुन्छ होला नि त, सबैजना यहाँ थोरै मान्छेहरू हुन्छ यहाँनिर, यहाँनिर चाहिँ हेर्नु है साथीहरू, म त अब के बोल्नु, अब प्रस्तुतिहरू छन् भने यहाँहरूले नहिचकिचाइकन आज यो मञ्चमा आफ्ना प्रस्तुतिहरू राख्न सक्नुहुनेछ, हाम्रो अघिल्लो कार्यक्रम रहेको छ नृत्य, जसलाई लिएर आउनु हुँदैछ सिमरन भरदेवा, पाउमा पाउजु छैन भरिलाई, यहाँ त अब सुरु हुन आँटेको छ यहाँ गाना अरे, ल ल कान्छी कस्तो के भइरहेछ, हेर्नुहोस् है सबैजना यहाँनिर चाहिँ आज हामी हेर्न आएको नि त, पाउमा पाउजु छैन भरिरहेको छ, पाउमा पाउजु छैन भरिरहेको छ,
एकदमै हेर्नु भयो होला त्यहाँको कार्यक्रम पनि मैले थोरै थोरै खिचे थोरै थोरै राखिदिएँ राम्रो राम्रो डान्स पनि थियो बहिनीहरूले राम्रो राम्रो डान्स गर्नुभएको थियो जोस होइन उहाँहरूको नृत्य पनि राम्रो थियो अनि कार्यक्रम यस्तै हो कार्यक्रममा बस्दा रमाइलो नै हुन्छ अब धेरै अब कपिराइटको कारणले गर्दाखेरि धेरै खिच्न पनि पाइँदैन गर्मी अत्याधिक छ गर्मीमा त्यहाँ बस्न पनि सकिँदैन होइन अनि त्यही भएर अनि हामीले चाहिँ धेरै पनि अब के खिचिरहनु भनेर भिडियो एडिटिङ गरेर हाल्नु पनि पर्ने हुन्छ नि त त्यही भएर चाहिँ अनि म चाहिँ अलिक छिटो आएँ होइन म मात्र होइन कान्छी पनि आएँ अनि कान्छीले चाहिँ यहाँ के लिएर आइस कान्छी घामले गर्दा अन्त नि बाफ्रे बाफ्रे ल हेर्नुहोस् यहाँनिर चाहिँ अब आइसक्रिम खाने हो यी यो आइसक्रिम हो कि के हो थाहा छैन आइसक्रिम हो अब एकछिन यस्तो शीतल हुन्छ नि कस्तो एकछिन बसेपछि हत्तरिका गर्मीले गर्दाखेरि आँखा तिरिमिरी देखेको मैले त्यहाँनिर गाह्रो छ है खाइछ मजाले मिठो हुन्छ हौ चक्लेटीवाला चक्लेटीवाला आइसक्रिम कस्तो गर्मी छ ल साथी र अब हामी माथि गर्लफ्रेन्डमा बस्ने गर्मी भयो चालीले पनि माथि बोलाउन थालिसक्यो अब हामी आजको भ्लगिङ चुक्या थियौँ नेक्स्ट भ्लगलाई इन्तजार गर्नु होला भन्दै आज बाई बाई होइन धेरै लामो पनि बनाएनौँ बाई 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 बाई